पक्कै पनि यो बक्स हेरेर थाहा पाइसकेको छ। यो बक्स चाहिँ यस्तो आउँछ, डङको रेगुलर बक्स चाहिँ रेड, जुन कि रेड कलरमा नाइकी व्हाइटले ब्रान्ड गरेको। सो आज चाहिँ म यही बक्सलाई अनबक्स गर्न जाँदैछु। लुक्स एकदम भाइब्रेट छ है। अब तपाईँहरूले यदि यस्तो हुन्छ नि भाइब्रेट कलरहरू मनपर्छ भने चाहिँ अभियसली किन्नु होला है। स्पेसल्ली समर टाइमको लागि नि बवालै हुन्छ है। कलर एकदम भाइब्रेट छ। यसको लेदरहरू क्या स्मुथ छ। यो स्निकरलाई चाहिँ नाइकी डङ्क लो बोल्ड कलर भन्छ है। यसलाई चाहिँ बोल्ड कलर एज वी नो। अनि यसको इनसाइडमा चाहिँ यस्तो नाइकीको लोगो ब्ल्याक कलरमा दिएको छ भने चाहिँ तपाईँले ब्याक साइड एङ्कलमा चाहिँ तपाईँले रेड कलरमा नाइकीको ब्यान्ड गरेको छ। दिस इज भेरी कुल है। यसको सुजको बारेमा कुरा गर्दा सुज चाहिँ ब्ल्याकमा दिएको छ, ब्ल्याक लेदरमा। पर्सनल्ली भन्नुपर्दाखेरि मलाई चाहिँ एकदमै मन परेको हो। हेलो गाइज, फेरि पनि अर्को स्निकर लिएर म आइसकेको छु। यसको अर्को थाहा नभएको कुरा चाहिँ तपाईँहरूलाई यदि थाहा छैन है, यो चाहिँ एकदमै डार्कमा चाहिँ ग्लो हुन्छ है त। यो चाहिँ म एकछिनमा देखाइदिनेछु। या त्यही हो, पर्सनल्ली मलाई एकदमै मन परेको। कलर चाहिँ एकदम भाइब्रेट छ है। त यदि तपाईँहरूलाई यस्तो कलरहरू मन पर्दैन भने चाहिँ, भाइब्रेट कलर मन पर्दैन भने चाहिँ डेफिनेटली नकिन्नु होला है। नियोन कलरको दिएको छ भने चाहिँ टप बक्समा नि काइन्ड अफ नियोन कलर नै छ। सुजमा चाहिँ ब्ल्याक, एक्स्ट्रा सुलेस चाहिँ आउँदैन। अनि यदि यो स्निकरसँग चाहिँ एक्स्ट्रा सुलेस एड गरेको भए पनि राम्रै हुन्थ्यो होला मेबी, मेरो विचारमा है। किनभने यो एकदम लुक्स भाइब्रेट छ नि त, भाइब्रेट कलर छ। तपाईँहरूले यदि यसमा ग्रिन कलरको सुलेसहरू चाहिँ एड गऱ्यो भने चाहिँ अझै बेटर हुन्थ्यो कि जस्तो लाग्छ है मलाई चाहिँ। आई डोन्ट नो एक्ज्याक्टली वाट यु थिङ्क अबाउट इट। सो टङको कुरा गर्नुपर्दाखेरि चाहिँ अब 9Lकै टङ दिएको छ होइन, 9Lकै टङ दिएको छ। त्यही हो गाइज, समरको लागि बवालै छ। कलर चाहिँ एकदम भाइब्रेट छ है गाइज। तपाईँलाई मन नपर्न पनि सक्छ यस्तो कलरहरू। सो मैले पाएको छु अनदर बक्स। इट्स राइट हियर एक्ज्याक्टली इलेफेन्ट प्रिन्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ बक्समा नाइकी लोगोको इलेफेन्ट प्रिन्टमा चाहिँ व्हाइट कलरले नाइकीको ब्रान्ड गरेको छ। चाहिँ 1985 एयर जोर्डन 1 भनेर लेखेको छ है त। अब कस्तो तपाईँले बक्स खोल्यो भने चाहिँ अब बक्सको तपाईँले नाइकीको लोगो यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ सुज भनेर लेखेको छ। इलेफेन्ट प्रिन्टको पेपर दिएको छ, एकदमै स्मुथ छ। हामी यतिखेर जुत्ता नै हेर्छौँ है त। लेट्स चेक आउट द स्निकर। यो चाहिँ अब एयर जोर्डन 1 लो ब्ल्याक सिमेन्ट है। अनि आउटसोलमा चाहिँ तपाईँको ग्रे कलरको आउटसोल दिएको छ भने चाहिँ मिड सोलमा चाहिँ तपाईँको क्रिम कलरको व्हाइटमा दिएको छ है त। अनि तपाईँले विङ्स एयर जोर्डन 1 अफिसियल लोगो एयर जोर्डनको तपाईँहरूले देख्न सक्नुहुन्छ। कलर ब्लगिङ आवसम छ। यसको चाहिँ हाई टप भर्जन नै छ। यो पर्सनल ओपिनियनमा चाहिँ हाई टप भर्जन भन्दा चाहिँ मलाई लो टप भर्जन नै, यो लो टप नै मलाई एकदमै मन परेको छ। तपाईँहरूको चोइस हो। हाई टप मन परेछ भने चाहिँ तपाईँहरूले त्यो पनि किन्न सक्नुहुनेछ। तर मेरो पर्सनल ओपिनियनमा चाहिँ यो चाहिँ बवालै छ है त। त्योभन्दा धेरै बवाल छ है। अनि एज टङको कुरा गर्नु पर्दाखेरि चाहिँ यो टङ चाहिँ 9Lकै दिएको हुन्छ होइन प्रायः जसो। अनि यहाँ चाहिँ नाइकी एयर लोगो ट्याग एज यु नो अलवेज है, मेड इन चाइना भनेर लेखेको छ है। यो जोर्डन 1 अनि जोर्डन 4 प्रायः मेड इन चाइना नै हुन्छ है। मोस्ट अफ द स्निकर आर मेड इन चाइना नै हुन्छ। अनि या
योसँग चाहिँ तपाईँहरूले एक्स्ट्रा सुलेस नै पाउन सक्नुहुन्छ है त। ग्रे कलरको एक्स्ट्रा सुलेस, ब्ल्याक चाहिँ अलरेडी यहीँ दिएको छ। तपाईँले यो हालेर पनि ट्राई गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ मेरो पर्सनल ओपिनियनमा चाहिँ ब्ल्याक नै राम्रो देख्छ होला मेबी। एन्ड या त्यही हो, यो यसको चाहिँ अब इलेफेन्ट प्रिन्ट चाहिँ हामीले जोर्डन 3मा प्रायः देखिरहेको हुन्छ होइन। आउटसोल हेर्दाखेरि चाहिँ यसको ग्रे कलरमा छ, मिडसोल भनिहालेँ। अनि लुकिङ भेरी भेरी असम है त। अनि त्यही हो गाइज, यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ अभियसली कमेन्ट गर्नु होला। त्यही हो, तपाईँहरूले एक्स्ट्रा लेस देखिहाल्नुभयो, ग्रे कलरमा पाउँछ। अनि या यसको चाहिँ अब त्यही हो, हाई भर्जन नै छ। हाई भर्जन मन पऱ्यो मलाई चाहिँ। मेरो ओपिनियनमा चाहिँ यो नै राम्रो देखेको छ, एकदम हुन्छ नि पर्फेक्ट छ। या मलाई चाहिँ यो नै मन पऱ्यो भएर मैले चाहिँ मेरो कलेक्सनको लागि यो पनि एड गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। आजको लागि यति नै। हामी अर्को भिडियो अर्को जुत्तासँग भेटौँला फेरि। टाटा बाई बाई, सी यू इन नेक्स्ट भिडियो। Thanks for watching.